What's up people, this is Elvira and I'm back with another video. So today I'm gonna make a video about one of the most requested question in my Facebook है really message गरेको थियो है question चाहिँ के थियो भने अब टाइटलमै थाहा होला है how to buy a used or second hand bike के हुन्छ नि त second hand bike चाहिँ कसरी रोज्ने भन्ने कुरा म भिडियो बनाउँदै छु है and yeah म चाहिँ अहिले आज के बिहान हुन्छ नि त यसो सर्ट राइडको लागि यसो निस्केको है अनि वाइ नट टु मेक अ भिडियो त्यही भएर बनाइदिइहालौँ भनेर है अनि सो सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि चाहिँ सबभन्दा मेन कुरो भनेको होइन वाट इज द पर्पज अफ अ बाइक फर यु के त्यो कुरा थाहा हुनु पऱ्यो कि होइन आफूलाई बाइकको पर्पज के छ भनेर यु नो अब सब मान्छेहरूको डिफ्रेन्ट चोइस हुन्छ है आफ्नो टेस्ट अनुसारको बाइक लिन खोज्छ अब जस्तै भनौँ सम मे लाइक डर्ट होइन सम मे लाइक नेकेड स्पोर्ट्स है सम मे लाइक अब स्पोर्ट्स सुपर स्पोर्ट्स होइन कसैलाई क्रुजिङ बाइकहरू मनपर्छ है अब त्यस्तै आफ्नो चोइस अनुसारको लिनुपर्छ होइन बाइक चाहिँ अब है अनि फर्स्ट थिङ यु मस्ट टेक केयर अबाउट इज भनेको आफ्नो बजेट के कस्तो छ कति छ बजेट होइन त्यो अनुसार अब बाइक लिनुपर्छ है अब एक्सेस नै छ भने त अब बजेट होइन टन्नै छ भने त है जस्तो लिँदा नि हुन्छ नो प्रब्लम है अब बजेट लिमिटेड छ होइन एन्ड यु वान्ट अ पर्फेक्ट बाइक भने चाहिँ अब दिस भिडियो विल बी हेल्पफुल फर यु है सो अब बजेट अनुसार अब आफूलाई पावर चाहिन्छ भने होइन नट ओन्ली सेकेन्ड ह्यान्ड बाइक्स है न्यू बाइक लिँदा नि अब त्यही हो बजेट अब कति छ त्यही अनुसार लिँदा ठिक हुन्छ होइन अनि अब सेकेन्ड ह्यान्ड लिँदाखेरि चाहिँ अब आफूलाई कुनमा इन्ट्रेस्ट छ अब नेकेड बाइक्सहरू मनपर्छ भने नेकेडको लागि होइन केडिएम ड्युक 200 है अनि 250 ड्युक NS 200 NS 160 अपाचे आरटिआर अनि त्यस्तो लिँदा हुन्छ है अनि यो भिडियोमा चाहिँ होइन बाइकको चोइस भन्दा नि होइन बाइकमा के हेर्नुपर्छ कि मेन थिङहरू के है बाइक किन्दाखेरि के हेरेर होइन बाइकको कन्डिसन अनुसार के हुन्छ नि त अब बाइकमा के डिफेक्ट छ कि छैन है त्यो मेन कुराहरू चाहिँ म चेक गरेर होइन कसरी चेक गर्ने भन्ने कुरा म देखाउन गइरहेछु आज चाहिँ है एन्ड या धेरैले सोधिरहेको थियो कि अब फेसबुकमा मेसेजहरू आइरहेको थियो कि ब्रो है मसँग यति बजेट छ मैले कुन बाइक लिँदा ठिक हुन्छ है यताउति भनेर अनि सेकेन्ड ह्यान्ड लिँदा कसरी लिने कसरी रोज्ने बाइक भनेर भनिरहेको थियो है अब यो रुल चाहिँ होइन सबै बाइकमा के अरे उस हुन्छ कि लागु हुन्छ कि एक्चुअली भन्दाखेरि होइन सो द फर्स्ट थिङ है अब बाइकको पिकअप टेस्ट गर्ने के अब पिकअप चाहिँ कसरी टेस्ट गर्ने भन्दाखेरि है बाइक त अब चलाइन्छ नि त होइन अब चलाउँदाखेरि त्यति थाहा हुँदैन कि अब बाइकको पिकअप कस्तो दिएछ है क्लच प्लेट जान लाग्छ कि छैन है त्यो चेक गर्नुपर्छ कि अब पिकअप कसरी चेक गर्ने भन्दाखेरि चाहिँ होइन टक्क फर्स्ट गियरमा हुन्छ नि त बाइक फर्स्ट गियरमा भएपछि हल्का क्लच लिने होइन अनि क्लच लिएर थ्रोटल दिएर हल्का पप गरिदिने क्या क्लचलाई व्हिली जस्तै के यसरी के व्हिली जस्तै गर्ने के यदि बाइक उफ्रिन्छ भने होइन त्यसको क्लच प्लेट ठिक छ के यदि उफ्रिन्न भने है त्यसको क्लच प्लेट जान लाग्छ भन्ने बुझे हुन्छ अथवा कुदाइन्छ नि त हामीले कुदाउँदाखेरि त्यति पावर डेलिभरी राम्रो छैन भन्यो भने चाहिँ त्यसको क्लच प्लेट जान लाग्छ भन्ने बुझे हुन्छ है अनि सेकेन्ड कुरा चाहिँ के चेक गर्नुपर्छ भने होइन बाइकको टायर्सहरू कस्तो छ कन्डिसनको राम्रो छ कि छैन है त्यो हेर्नु पऱ्यो है अनि लेट्स स्टप है एउटा स्पटमा स्टप गरेर म राम्रोसँग सबै डिटेलली भन्छु होइन यो ठाउँ चाहिँ भलाम भन्ने हो एकदम पिसफुल छ क्या यो ठाउँ एकदम सही लाग्छ कि मलाई जहिले ह्याङआउट गर्न यतै आइन्छ हामी है
केटाहरूसँग होइन इभिनिङ राइड सर्ट राइड भयो भने सिधै यो धेरै चाहिँ पोखरा यता मेरो साइड घरतिर बस्ने होइन यता फुलबारीतिर बस्नेहरूको फेभरेट स्पटै भनौँ न यो साइड के एकदम राम्रो छ कि हल्का यो प्याच चाहिँ कहिले बन्ने भएन है नत्र त्यहाँबाट चाहिँ बाटो चाहिँ राम्रो छ जस भिडियोहरू बनाउन नि सही हुन्छ होइन कुल इन्भाइरोमेन्ट होइन त्यही आनन्दले बसेर कुरा गरौँला अनि ल सो यस है यहीँ स्टप गरौँ होइन अनि ल पिकअप त भइहाल्यो है अनि अर्को कुरा चेक गर्नुपर्ने भनेको चाहिँ होइन आफूले बाइकको ह्यान्डल भन्नाले नै यो ह्यान्डलको टी भन्छ कि यो पार्टलाई होइन ह्यान्डलको मेन बेस प्लेट भन्छ कि यहाँनिर हुन्छ होइन त्यो बेस प्लेट चेक गर्ने क्या बाइक कतिको ह्यान्डलिङ कस्तो छ क्या अब ह्यान्डल टेढो छ होइन कोन बेरिङहरू गएको छ भने अब त्यो फेर्नुपर्छ है अनि अब टायर त भनिहालेँ है टायर त अब जस राम्रै छ होइन कन्डिसन एन्ड ब्रेक सुजहरू चेक गर्ने होइन ब्रेक सुजहरू कस्तो छ अनि ब्रेक सुजहरू राम्रो छ कि छैन है अगाडि पछाडिको कुनै एक्सिडेन्ट परेर डिस्क पनि भाङ्गिएको हुन्छ होइन डिस्कहरू नि हेर्ने राम्रोसँग होइन अनि इन्जिनको साउन्ड सुन्ने कि एकदम स्मुथ दिएछ कि अलिकति फ्लक्चुएटिङ छ कि होइन खाचा गरेछ कि त्यो साउन्ड अलि अनयुजुअल आएको छ कि होइन त्यस्तो चेक गर्ने है अनि अब स्क्रचेस त भइहाल्छ बाइकमा होइन अब मेरो जस्तो अब यस्तै कन्डिसनको बाइक पायो भने त केही छैन है यस्तो कन्डिसनको बाइक पाए त राम्रो छ है केही चेक गर्नु नि पर्दैन होइन एकचोटि टेस्ट राइड गरे पुग्छ है अनि क्लचहरू हेर्ने के क्लच लिभरहरू अब फेरै छ भने चाहिँ अब जो मैले पहिला एडजस्टेबल लिभर हालेको थिएँ नि त त्यसले चाहिँ अलिकति प्रब्लम दिन्छ कि क्लचले होइन तर खासै प्रब्लम त हुँदैन तर त्यो क्लचले चाहिँ अलिकति प्रब्लम दिन्छ होइन त्यही भएर क्लच लिभरहरू क्लचको उसके यो फ्री प्ले कतिको छ है यतिको फ्री प्ले छ भने ठिक छ है त्यो क्लचहरू हेर्ने है अनि वायरिङहरू हेर्ने होइन वायरिङहरू के कस्तो छ अब कुन साइड लाइटहरूको वायरिङहरू बिग्रेछ कि इस्यु भन्ने चाहिँ यहाँभित्र हुन्छ है लेट मी जस्ट सो यु गाइज देखिन्छ कि देखिन्न हो यो पार्ट हो इस्यु भनेको यसले सब वायरिङहरू कन्ट्रोल गर्ने होइन बाइकको यो केही छ कि छैन यसमा प्रब्लम छ कि छैन होइन त्यो हेर्नुपर्छ है अनि त्यसपछि बाइकबाट अनयुजुअल साउन्डहरू आएको छ कि छैन यतातिरबाट होइन इन्जिनतिरबाट त्योहरू चेक गर्नुपर्छ होइन अनि कुनै गियर लिभरहरूको होइन यो बाङ्गेको हुन्छ नि त कुनै लडेर होइन त्यो बाङ्गे छ कि छैन हेर्ने किनकि गियर लिभर बाङ्गियो भने अलिकति गियर सिफ्टिङमा प्रब्लमहरू दिन्छ कि होइन सो त्यो पनि चेक गर्नुपर्छ है एन्ड फोक्सहरू हेर्ने के ओइल सिलहरू लिक भएको छ कि छैन है फोक्सहरूबाट अनि सस्पेन्सन चेक गर्ने पछाडिको सस्पेन्सन एकदम स्टिफ छ कि सफ्ट छ होइन एकदम त्यो सफ्ट पनि राख्नुहुन्न स्टिफ नि राख्नुहुन्न सफ्ट भयो भने के हुन्छ भने त्यो ओभर फ्री प्ले हुन्छ कि सस्पेन्सनले अनि यो मेन यो पछाडिको प्यानलले यहाँ छुन्छ होइन त्यो अलिकति प्रब्लम हुन्छ डबल लोड हाल्दा फेरि गाह्रो हुन्छ अनि एकदम स्टिफ छ भने चाहिँ होइन त्यो ब्याक पेनहरू दिन्छ है त्यसले राम्रो हुँदैन क्या स्टिफ पनि अनि जस्तो नर्मल छ नि खास वाट आई विल लाइक टु सजेस्ट भने नि होइन सस्पेन्सन कहिले पनि घटाउने बढाउने नगर्ने क्या इट विल क्रिएट अ लट अफ प्रब्लम्स है अनि थ्रोटल रेस्पोन्स कस्तो छ त्यो चेक गर्ने होइन अनि कुनै बाइकहरूमा फ्युल पम्पको प्रब्लम आउँछ कि जस्तै केटिएमहरूमा होइन केटिएमको बाइकहरूमा फ्युल पम्पको प्रब्लम आउँछ होइन अनि फ्युल पम्पहरू फेर्दा फेरि महँगो पर्छ केटिएमको सायद 8,000 कि समथिङ त्यस्तै कति छ फ्युल पम्प भनेको यो जुन चाहिँ फ्युल डेलिभरी गर्छ नि एफआई बाइकहरूकै फ्युल इन्जेक्सन बाइकहरूमा हुन्छ होइन त्यसको ख्याल राख्नुपर्छ है अनि खासै त धेरै अब जस्तै अब यस्तो बाइकहरू लियो भने चाहिँ प्लिज युज अ क्र्यास गार्ड है यस्तो लेग गार्डहरू हाल्नु है एकदम रिकमेन्डेड हो किनकि अब बाइक अब मेसिन हो है अनकन्ट्रोलेबल हुन्छ होइन इनकेस लडिहाल्यो भने है प्रब्लमहरू आउँछ अनि किलोमिटर्स कति रनिङ भएको छ है किलोमिटर्स नि एकदम चेक गर्नुपर्छ कि बाइकको किलोमिटर्स कति रनिङ छ त्यो हेर्नुपर्छ है मेरो चाहिँ जम्मा 5516 भयो अहिले है आज एन्ड या धेरै किलोमिटर्स रनिङ छ भन्यो भने होइन अब त्यसको लागि सर्भिस टाइमहरू अब के अरे पुगेको हुन्छ सर्भिसिङ गर्नुपर्छ होइन अनि अथवा केटिएमहरू भएको भए अब सपोज 30,000 किलोमिटर्स कट्यो भने चाहिँ होइन त्यसको के अरे हाफ इन्जिनको हेड भन्छ कि त्यसलाई होइन त्यो बनाउनु पर्छ किनकि त्यो पुरानो भएपछि बाइकको अब के अरे पावर डेलिभरीहरू घट्छ नि त
अनि त्यही भएर त्यो बनाउनु पर्छ है धेरै जसो 30-40,000 कटेसी त्यस्तो हुन्छ नयाँ बाइकको त चेक गर्नु पर्दैन अनि त्यही हो अरु त हैन अनि सर्भिस कहिले गरेछ त्यो चेक गर्नुपर्छ है सर्भिस टाइम कटे कि कटेन हैन किनकि आफूले सर्भिसिङ गरेछ अनि यु मस्ट लुक के यहाँनिर यो पुवाल दिएछ नि यो धेरै जसोले मेरो पुरानो साथीहरूले यस्तो भन्थे कि यहाँ चाहिँ किक हाल्न मिल्छ भने दिस नट किक होल के यो किक हाल्ने होल हैन है यो चाहिँ ऑयल चेक गर्ने हो यु क्यान सी यहाँ ऑयल लेभल मेरो एकदम माथि नै छ यो भर्खरै सर्भिसिङ गरेको रहेछ यो बाइक चाहिँ हैन किनकि ऑयल कालो पनि भएको छैन क्लियर देखिन्छ ऑयल ट्रान्सलुसेन्ट छ के एकदम उता भित्रकै पार्ट देखिन्छ के ऑयल चाहिँ ट्रान्सलुसेन्ट हुनुपर्छ कि कालो भयो भने हैन ल सर्भिस गर्ने बेला भयो भन्ने बुझे हुन्छ के आफूले है त्यो हेर्नुपर्छ अनि एनएस लिइरहेछ भने ग्यास्किट खोलेछ कि छैन चेक गरेर हुन्छ है किनकि ग्यास्किट त्यो साउन्ड मोडिफाई गर्नलाई खोल्छ नि त यहाँ मुनिबाट यो पार्टबाट यो खोलेछ भने त्यसले इन्जिनको इफिसियन्सी घटाउँछ है अनि माइलेज कम दिन्छ हैन सो ग्यास्किट खोलेछ भने ग्यास्किट फेरि हाले हुन्छ है नयाँ हाल्दा ठिक हुन्छ केटीएमको नि लाग्छ ग्यास्किट एनएसमा एनएसको ग्यास्किट केटीएममा नि लाग्छ अनि एनएसको भनेपछि अर्को यो के अरे कुलेन्ट हेर्नुपर्छ हैन कुलेन्ट कतिको लेभलमा छ है यो कुलेन्टलाई हाल्ने बेला म्याक्स पनि गर्नुहुन्न मिनिमम नि गर्नुहुन्न ठ्याक्क बिचमा राख्ने के यो चाहिँ कस्तो हुन्छ भने हैन हिट हुँदै गएपछि यो आफै घट्छ अनि आफै आएर बस्छ के यो त्यो हो हैन अनि धेरै जसो केटीएम र एनएसमा प्रब्लम आउने भनेको रेडिएटरमा नि आउँछ है यो चाहिँ रेडिएटर चाहिँ हैन यो पार्टमा चाहिँ के अरे धुने बेला खासै पानीहरू नै हाल्नुहुन्न है अनि यसलाई पुस्नी पनि हैन के यो जुन चाहिँ यो जाली छ नि यो लेभल यो टाइपको यो चाहिँ हल्का थिच्यो भने नि कुच्चिन्छ के सो रेडिएटर चाहिँ एकदम फ्रेस राख्नुपर्छ है त्यही भएर रेडिएटरको फ्यानहरू नि काम गरिराख्छ है यो रेडिएटरलाई नै एकदम ध्यान दिनुपर्छ अरु त त्यही हो अब बाइक मोडिफाइड छ भने हैन त्यसमा अलि बढी नै चेक गर्नुपर्छ है मैले जसरी मेरो पुरानो बाइक जसरी राखेँ भने त अब त्यसमा चेक गर्नुपर्ने केही छैन यार त्यो भाइ उफ्री लिएर गयो मेरो बाइक बाइक एकदम कन्डिसनको थियो मेन पार्ट भनेको इन्जिन नै हो हैन बाइकको अरु त फेरफार गर्न सकिन्छ नि त आफैले अनि अब नयाँ बाइक यस्तै नयाँ पायो भने त केही छैन है केही छैन केही खासै प्रब्लम नै हुँदैन सो त्यही हो अनि कुनैको चाहिँ ट्याङ्क पनि चेक गर्नुपर्छ है ट्याङ्क भन्नाले यो जुन चाहिँ फ्युल गेज देखाउँछ नि त्यसको भित्रपट्टि उस हुन्छ के फ्युल मिटर हुन्छ कि हैन त्यो कुनै बिग्रेको हुन्छ त्यसले गर्दा कुनैको फ्युल हाल्दा पनि नदेखाउने कुनैको नहाल्दा नि फुल देखाउने हुन्छ नि त्यसको नि प्रब्लम हुन्छ है पुरानो बाइकहरुमा अनि या त्यो पनि चेक गर्नुपर्छ अनि या ब्रेक ऑयलहरु के यहाँ हुन्छ हैन एउटा ब्रेक ऑयल यहाँ हुन्छ हैन अगाडिको फ्रन्ट ब्रेक ऑयल च्याम्बर यो हो हैन अनि पछाडीको ब्रेक ऑयल च्याम्बर चाहिँ यो हो के या ब्रेक ऑयल पनि चेक गर्नुपर्छ है अनि यो मास्टर सिलिन्डर भयो हैन अनि यो नि मास्टर सिलिन्डर भयो अब हैन त्यही हो ब्रेक ऑयलहरु पनि चेक गर्ने स्क्रैचेसको त कुरा गर्नु परेन अनि गियर शिफ्टहरु स्मुथ छ कि छैन त्यो चेक गर्ने हैन एन्ड कार्बोरेटेड बाइकहरुमा चाहिँ कार्बोरेटरको प्रब्लम आउँछ कि पुरानो बाइकहरु हुन्छ नि त कार्बोरेटरको प्रब्लम हुन्छ सो कार्बोरेटरले कतिको फ्युल पास गरेछ हैन राम्रो फ्युल पासिङ छैन भन्ने त्यसलाई फेर्नु पर्छ है एन्ड एफआई बाइकहरुमा चाहिँ अब फ्युल पम्प हैन त्यो चेक गर्नु पर्यो है अनि मेन कुरा भनेको ह्यान्डलिङ हेर्नु पर्यो हैन अनि इन्जिन हेर्नु पर्यो कि मेन भनेको इम्पोर्टेन्ट पार्ट भनेको इन्जिन नै भयो सो हुन्छ नि त्यति ख्याल राखेपछि हैन यु गाइज क्यान इजिली बाइ एन बाइक है राम्रो बाइक किन्न सकिन्छ सो यो टिप्सहरु चाहिँ एकदम ख्याल राख्नु है अनि सो यस आजको लागि यति नै होप यु गाइज फाउन्ड दिस इन्फर्मेटिभ है लिभ अ लाइक इफ यु डिड subscribe to my channel if you are new
and I'll catch you guys in the next vlog. Until then, ride safe, follow rules, wear safety gears, and peace out. Boom.